तिहारका बेला चामलको पिठोबाट उत्पादित झिनिया रोटीको कारोबार बढ्दो छ। भाइटिकामा रोटीको परिकारमध्ये एक मानिने झिनिया रोटीको खपत यो बेला खुबै हुने गरेको छ। गुल्मीको बामी टक्सार बजारमा तिहार आएसँगै बजारमा झिनिया व्यवसायीहरूलाई झिनिया बनाउनको चट्टारो रहेको छ। एक रिपोर्ट। चाडपर्व घर माइती आफन्तजनकोमा आउँदा जाँदा पाहुर बोक्ने सामाजिक रीति अझै चल्दैछ। समयक्रमसँगै पाहुरका परिकारमा बजारका जङ्क फुड, प्याकिङ गरिएका तयारी खानेकुरा तथा फलफुल बोक्ने चलन बढ्दै गए पनि तिहारका बेला रोटीका परिकार नै ल्याउने लैजाने पुरानै प्रचलन कायम छ। त्यसमध्ये मध्य पहाडका गुल्मी, पाल्पा, बागलुङतिर तिहारका बेला झिनिया रोटी खुबै रुचाइन्छ। यतातिर झिनियाको व्यवसाय नै हुने गरेको छ। तिहार नजिकिएसँगै अहिले गुल्मीको मुसिकोट नगरपालिका साथ वामी टक्सारका अधिकांश घरमा झिनिया बनाउन भ्याइ नभ्याइ छ। आज भोलि सहर बजारतिरबाट पनि थुप्रै माग आउने भएकाले पुर्याउनै नसकेको व्यवसायी बताउँछन्। धेरै ठाउँमा पुर्यायो, काठमाडौँसम्म पनि पुर्यायो, बुटोल, बागलुङ, पाल्पा अनि अर्घाखाँचीमा धेरै, अहिले सबभन्दा बढी कटेको अर्घाखाँचीमा, टमगास, यता बागलुङको बुर्तिबाङ हतियामा पनि पुर्याइएकै छ। राम्रैसँग गर्दैछ अहिले। धेरै अहिले काठमाडौँमा पनि धेरै माग थियो, धेरै पुर्याउन सकिएको छैन, ठिक ठिकै मात्रामा पठाइयो। वामी टक्सार बजारमा उत्पादन हुने झिनिया रोटी बागलुङ, अर्घाखाँची, बुटवल, काठमाडौँ लगायतका सहर तथा स्थानीय बजार र गाउँघरमै खपत हुने गरेको छ। यस क्षेत्रमा बाह्रैमासे झिनिया रोटीको व्यवसाय हुने गरे पनि चाडपर्व र खास गरी तिहारको समयमा राम्रो कारोबार हुने गरेको छ। यहाँका महिलाको लागि झिनिया गतिलो आम्दानीको स्रोत बनेको छ। पछि त दैनिक बेच्दा त्यही 1000-1500 व्यापार हुन्छ भने यो दसैँ तिहारको बिचमा त्यही 2-2.5 लाखसम्मको व्यापार हुन्छ। तिहार पर्वमा मात्र नभएर विवाह, होस, भतेर तथा अन्य समयमा पनि खरायासी खाजाको रूपमा झिनिया रोटीको प्रयोग हुने गर्दछ। झिनिया रोटी लामो समयसम्म राख्न मिल्ने भएकाले पनि यसप्रति यसको लोकप्रियता बढ्दो छ। मैले झिनी रोटी बनाउन थालेको 46 सालदेखि हो। मैले चामल पनि एकदम राम्रो खाले चामलको बनाउँछु, फोरो चामलको नि बनाउन, रङहरू पुरै खाने रङहरू प्रयोग गरेर सफा बनाउँछु, फुर्न पनि एकदम फुर्छ, झिनी रोटी पनि ठुल्ठुलो साइजकै बनाउँछु। ग्रामीण महिलाको आय आर्जनको गतिलो स्रोत बनेको झिनिया व्यवसायलाई थप परिष्कृत गरेर व्यवसायीकरण गर्न सके उनीहरूको आर्थिक आत्मनिर्भरतालाई थप बढाउन सहज हुन सक्छ। स्थानीय सरकारले झिनिया व्यवसायको प्रवर्धनका लागि आवश्यक सहयोग गर्ने हो भने ग्रामीण महिलाको आर्थिक परिनिर्भरता हटाउन सकिन्थ्यो कि। नाइस टेलिभिजनका लागि गुल्मीबाट कौरव खत्रीको रिपोर्ट।